कस्तो राम्रो भ्यू रहेछ ल। ओ माई गॉड, ओ माई गॉड ल। हामीलाई चाहिँ साथीहरूले छोडिसक्नु भएको छ। ऐसेलु खाँदा खाँदै हामी हरायौँ फेरि। जहिले हराउँछौँ हामी। ल जाउँ त। घुम्तीमा नभए आँखा तिमी जुदाउन, आँखा तिमी जुदाउन बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन। ऐसेलु घुम्तीमा नभई भोलि जब हुन्छ हामी हामी एक अर्कासँग टाढा टाढा हरिएमा माया फेरि हुन्छ काँडा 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 सुस्केर मार तराउँछ। हजुर ए यो बाटो हो, यो तलबाट आयो हुने रहेछ नि त। अब यताबाट कता हो यो भाइ? यो कालु पाँडे जाने बाटो कता, यता कि यता? यतैबाट हो। कता कता मारेर रहेछ है। कालु पाँडे आइते मारे मान्छे पानीहरू पनि मरेर गयो हो त होइन? हो नि। त्यही हो नि, के हुने हो कि होइन त? अरूले मारेर मात्रै बाँच्नु गरेर त पनि जान्छ। रिस डाहा ईर्ष्या स्वार्थ चाहिँ पहिलेदेखि नै थियो यसो मान्छेहरूमा। पहिलेदेखिकै यो सबै कुरा चाहिँ रिस डाहा ईर्ष्या स्वार्थ पहिलेदेखिकै रहेछ क्या। मै खाऊँ मै लाऊँ सुख सयल मै गरौँ, मै बाँचौँ मै हाँसु, यस्तै यस्तै भन्दो रहेछ नि त। अनि मान्छेले अहिले आएर म भन्ने विषयलाई कहाँ छोड्छ त? हामीलाई फेरि आज साथीहरूले छोडिसक्यो। हामी ऐसेलु खाँदा खाँदै आज फेरि हरायौँ। लास्ट टाइम पनि हराएको थियौँ। हराउने प्रक्रिया जारी छ। यो कालु पाँडे जाने, कालु पाँडेलाई मारेको बाटोमा जाँदैछौँ हामी। पुरै फलफुल खाँदै हिँड्दैछौँ हामी, चार्दै काफल खान खोजिरहेछौँ, भेटिरहेको छैन। हामीले ऐसेलु चाहिँ खाइसक्यौँ। यो काफलको बोर्ड हो जस्तो लाग्छ तर भेटिरहेको छैन। अब काफल ऐसेलु भेट्यो भने हामी माथि नपुग्न पनि सक्छौँ, किनभने हाइकिङ त हामी अरू बेला पनि गएको छौँ नि। काफल सधैँ भेटिँदैन, ऐसेलु सधैँ भेटिँदैन। त्यही त हामीले 2 मुठी ऐसेलु खाइसक्यो। 2 ठाउँमा अझै पनि काफल काफली छ। पाक्दैछ भर्खरै। हेर्नु त हो, बोट मैले भनेको थिएँ नि यही हो। अलिअलि पाक्दैछ, पुरै पाकिसकेको रहेन रहेछ, अलिअलि पाक्दै रहेछ। एउटा त खानुपर्छ यार।
एउटा त खानु पर्थ्यो त्यो अलिक माथि रहेछ यहाँ हेर्नु न यहाँ ताने ठाउँ पनि भेटिएन हो, त्यसको मतलब है यो सिम्टम राम्रो छ त्यसको मतलब हामी भेटाउँछौँ यो चाहिँ ठ्याक्कै खाने रहेछ नि दुइटा दुइटा त्यो हा हामीले काफल पनि चाख्यौँ ल यहाँबाट त्यो बोटमा चढेर जस्तो काफल पनि चाखियो अब गुराँस फुलेको रहेछ माथि होला यहाँ छ तर फुल्न बाँकी छ फेरि फुल्नको लागि तयार हुँदैछ गुराँस पनि फुल्ने रहेछ ऐसेलु खाइयो काफल चाखियो साथीहरूले छोडिसकेको छ हामीलाई बट नो वरिज त्यही त साथीहरू सरासरी हिँडे मात्रै हामी हिँड्ने भन्दा जङ्गलको हाम्रो फलहरू खानतिर लाग्यौँ मौसम अनुसारको फल कालु पाण्डे डेस्टिनेसन चाहिँ त्यहाँ हो यहाँ चाहिँ के को स्यालहरू बस्ने गुफा रहेछ यो मान्छेले रातो माटो भिजाएको पहिला नभए पहिले पहाडमा के छ त्यो स्यालहरू यसरी भित्र छिर्ने अनि अर्कोतिरबाट निक्लिने हुन्थ्यो अनि हामी आगो लगाएर धुवा हाल्थ्यौँ त्यो अनि निकाल्नलाई कटुस छ तर अहिले कटुस चाहिँ खाने बेला भएको छ यो चाहिँ ठुलो खालको कटुस भन्छ यसको ढाल्ने कटुस भन्छ हो ढाल्ने नै भन्छ हामी कहाँ पनि ढाल्ने नै भन्थ्यो पातले चाहिँ सानो खालको होइन त सानो कालो खालको यो आउने हो नि त यो ब्राउन हुन्छ त्यो चाहिँ ब्ल्याक हुन्छ सानो सानो ल पहाडैमा गएको जस्तो फिल भयो सेलुको बोट पनि रहेछ ल हामी यो डाँडामा आइपुग्दैछौँ यो डाँडाको नाम पनि थाहा छैन के डाँडा रहेछ जेउस यो डाँडा हो डाँडा चाहिँ डाँडै हो डाँडा त डाँडै हो तिम्रो डाँडामा आउँदैछौँ हामी बिस्तारै बिस्तारै भुलिदिनेलाई सम्झिदिनेलाई डाँडा त डाँडै हो डाँडा त डाँडै हो बिर्सन खोज्छु बाडुली लाग्छ डाँडालाई सम्झेर म तिम्रो लागि तिमी मेरो लागि हाम्रा साथीहरू पोज दिँदैछन् अब झर्दै पनि छन् भुलिदिनेलाई सम्झिदिनेलाई माया त मायै हो हो हे यहाँ के पोखरी बनाउनु खोज्यो है क्या फोहोर फाल्ने माछा पालन हामी आज फेरि हरायौँ माथि पुगेर फर्किनु भयो कि हामी त ऐसेलु खाँदै काफल खाँदै आएको नि होइन हामी त यहाँ कहाँ त्यसबाट हामी पैसै गएको छैन अरे
त्यही त भर्खरै पैसा आउँदैछ अनि भएन हेर्नु तपाईँलाई यहाँ हामी यहाँ रुख चढेर पुरै हामी यहाँ काफल खाएर ऐसे काफल यो तल त्यो तपाईँको फोन अब नयाँ क्यामेरा पर्छ फेरि कति मजाले बस्यो ओहो भुलिदिनेलाई अब अलिकति जानु पर्यो नि यो हेमन डाँडा भनेको यही हो साथी हो हामी त रुख चढ्यौँ होइन काफल खायौँ ऐसेलु खायौँ काफल पनि खाइयो ल साथी हो तपाईँहरू भाइरल हुँदै हुनुहुन्छ यहाँ हेलो मेरो युट्युब च्यानलमा यहाँलाई स्वागत छ रुखमा चढियो नि त हामी त चढियो सर ज्यान बन्यो होइन सर बन्यो बन्यो अब ठिक छ जे हुन्छ राम्रैको लागि हुन्छ के डाँडा अरे यो चाहिँ अब कालु पाण्डेको कहाँ कालु पार्ने डाँडा त उता सुवेदी डाँडा यो कसले राखेको फेरि यो उतापट्टिको चाहिँ के भन्दा यहाँ चाहिँ अहिले माझी डाँडा होइन सर यहाँ अब घिमिरे बसेस घिमिरे ल यो डाँडा पनि आइपुग्यो दौडेर यो डाँडाको नाम थाहा भएन एक्ज्याक्टली तर राम्रो रहेछ ल यहाँबाट सबै हेऱ्यो भने यो चाहिँ थानकोटबाट अलिकति भित्र पातले वन रिसोर्टको अलिकति माथि मेबी 2 किलोमिटर हो कि जस्तो लाग्छ यो एकदम राम्रो पिकनिक स्पट जस्तो पनि देखिन्छ तर अब अहिले चाहिँ गर्मी स्टार्ट हुन थालिसकेको छ त्यसले गर्दाखेरि अलिक होला योभन्दा अलिकति अगाडिको 1.5 महिना अगाडि भए चाहिँ एकदम राम्रो देखिन्छ जस्तो लाग्यो सो अब यदि त रहेछ ल दौडिनु त छ यहाँसम्म पुग्यो टु टपमा भन्ने भयो नि त सक्छ ल फोटो खिचौँ पख्नु त्यता होइन यतापट्टि यतापट्टि